कुनै पनि युगको कुनै पनि समयको एउटा विषय प्रधान हुन्छ। विषयवस्तु थुप्रै हुन्छन्, हामीलाई यहाँ नमिलेका कुरा हाम्रा समस्या थुप्रै छन्, तीमध्येको सबभन्दा ठुलो एक नम्बर समस्या के हो त्यसलाई केन्द्रमा राखेर हेर्दा नेपालमा अहिले हामीले लामो सङ्घर्षपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त गऱ्यौँ त्यसले हामीलाई थुप्रै अधिकारहरू संविधानमा लेखिएको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति र हाम्रो जीवनमा तात्विक परिवर्तन ल्याउनको निम्ति अर्थात् गरिबी र बेरोजगारीबाट मुक्त भएर नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउनको निम्ति चाहिने एक नम्बर पूर्व शर्त के हो? प्रश्न यो हो, थुप्रै चिज चाहिन्छ, असल मान्छे पनि चाहिन्छ, वातावरण पनि उपयुक्त हुनुपर्छ, क्षेत्रीय परिस्थिति पनि मिल्नुपर्छ, मौसम पनि मिल्नुपर्छ, धेरै थोक मिल्नुपर्छ, तर एक नम्बर चाहिने कुरा के त अहिले भन्दा एक नम्बर अब नेपालमा विकास र समृद्धिको एउटा लहर हामीले ल्याउने हो भने नेपालमा राजनीति स्थायित्व नभई हुँदैन, सुशासन नभई हुँदैन र त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली त्यसमध्येमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नभइकन हुँदैन। यो चाहिँ मेरो चाहिँ कन्भिक्सन हो, बुझाइ हो। त्यसै भएको हुनाले यो जुन विषयवस्तु राखिएको छ यो त्यही सन्दर्भमा राखिएको छ। अब यहीँनिर प्रश्न के आयो भने हाम्रो यु पाठेजीले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, यदि तलैबाट ज्वरो बोलाउने बलियो पारी नगरीकन आएन भने माथिबाट राष्ट्रपति प्रणाली मात्रै भएर के हुन्छ भन्ने कुरो उहाँले उठाउनु भएको छ, त्यो पनि एकापट्टि मार्मिक छ भने अर्कोतिर साथीले उठाउनु भएको छ त आफै संविधान राजनीति संवाद समितिको सभापति थिइस् त्यति बेला किन गरिनस् र अब कसरी गर्छस् भन्ने जहाँ कुरा गर्नुभएको छ, त्यसमा मेरो भनाइ के छ भने आदरणीय पाठकजीले अत्यन्त महत्त्वपूर्ण ढङ्गले आफ्नो मागिना किताबमा पनि नेपालको एउटा जुन विविधताको कुरा गर्नुभएको छ, सबै जनताको सहभागिता नभइकन विकास समृद्धि हुँदैन भन्नुभएको छ, त्यो सही छ। तर विकासको फेरि एउटा नियम के हुन्छ भने हाम्रो समाजमा जुन खालको असमानता छ सबैलाई एकैचोटि समान बनाउँछु भनेर सम्भव चाहिँ हुँदैन, किनकि हामी एउटा सामान्य पुँजीवादी विकासको बाटोमा पनि पुगेका हामी छैनौँ, भर्खर एउटा सामन्तवादी प्रणालीको अन्त्य गरेर पुँजीवादतिर प्रवेश गरेका छौँ, राष्ट्रिय औद्योगिक पुँजीको विकासै भएको छैन र पुँजीवाद भन्ने बित्तिकै त्यो असमान हुन्छ। पुँजीवादको विकास नियम भनेको चाहिँ असमान र विषम हुन्छ, अनइक्वल एन्ड अनइभन, यो पुँजीवादको विकासको नियम हो। हो त्यसलाई नागेर एकैचोटि समाजवादतिर जान्छु भन्दाखेरि सम्भव हुँदैन, त्यो रुसमा प्रयत्न गरियो, चिनमा प्रयत्न गरियो, अहिले चाहिँ उत्तर कोरियामा कोसिस गरिएको छ, त्यो सम्भव हुँदैन। त्यसै भएको हुनाले त्याङ स्यापिङले के भन्यो भने पहिले केही मान्छे धनी भएन त्यसपछि सबै धनी भएन भने धेरैले उडा यो त बडो पुँजीवादी कुरा गर्यो कम्युनिस्ट भएर भने, तर उनले सत्य कुरा भनेका थिए। त्यसैले यो पुँजीवादको विकास भनेको अलिकति असमान प्रकृतिकै हुन्छ र नेपालमा एकचोटि यो राष्ट्रिय औद्योगिक पुँजीको विकास नगरी औद्योगिक क्रान्ति नगरीकन हामीले समाजवाद ल्याउन सक्दैनौँ। त्यस हिसाबले पनि हामीले यो विकासको निम्ति तल बलियो पार्नु त छँदैछ तर मुख्य रूपमा माथिबाट हस्तक्षेप नगरिकन माथिबाट एउटा औद्योगिक क्रान्ति एउटा लहर म त भन्ने गर्छु हामीले दस्तावेज लेखेका छौँ कमसेकम दुई दशक बिस वर्ष दुई अङ्कको आर्थिक वृद्धि दर हासिल नगरेसम्म हाम्रो जुन निरपेक्ष गरिबी छ करिब $700-800 जुन हाम्रो आम्दानी छ त्यसलाई 10 गुणा नबढाएसम्म सबैलाई बराबर बाँड्ने हो भने हामी सबै गरिब हुन्छौँ। त्यसले पहिले हाम्रो प्रति व्यक्ति आम्दानी 10 गुणा बढाइदिउँ र त्यति बेला चाहिँ न्यूनतम वितरणमा ध्यान दिउँ, त्यसपछि चाहिँ 10 गुणा आम्दानी बढिसकेपछि अनि वितरणमा जोड दिउँ अनि वृद्धिमा ध्यान दिउँ, यो तरिकाले चाहिँ विकास हुन्छ। त्यस अर्थमा माथिबाट सुपरस्ट्रक्चरबाट अधिरचनाबाट हामीले हस्तक्षेप गर्नुपर्छ र त्यस निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली मार्फत मात्रै त्यो सम्भव हुन्छ भन्ने हाम्रो चाहिँ तर्क चाहिँ यो हो। र अर्को तैँले हिजो किन गरिनस् भन्ने साँच्चो प्रश्न छ, यथार्थ के थियो भने त्यति बेला हामी माओवादीहरूले मुख्य रूपमा यो एजेन्डालाई उठायौँ, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो, काङ्ग्रेसभित्र प्रदीपजी लगायतका नरेशजी लगायतका केही साथीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो, उपेन्द्र यादव लगायतले केहीले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभयो र मुख्यतः माओवादीले यो विषय उठाएको हुनाले म आफै त्यो एउटा घोषणापत्रको चाहिँ मस्यौदाकार भएको हुनाले हामीले सशक्त ढङ्गले हामीले त्यसलाई उठायौँ। तर त्यति बेला के थियो भने माओवादीप्रति ठुलो आशंका थियो, देशभित्र पनि आशंका थियो र हाम्रो जस्तो एउटा जटिल भूराजनीतिक अवस्थामा बाहिर त झन् बढी आशंका थियो। त्यसले माओवादीले राम्रै कुरा उठायो भने पनि त्यहाँ शङ्काले हेर्ने चाहिँ वातावरण थियो,
किनकि भर्खर भर्खर लोकतन्त्र आएछ, माओवादी चाहिँ एउटा चाहिँ एकदलीय अधिनायकत्व सर्वसाधारणको अधिनायकत्वमा विश्वास गर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो र त्यसमा चाहिँ प्रचण्ड बाबुराम नै राष्ट्रपति हुने बढी सम्भावना थियो त्यति बेला। हामीले त प्रचण्डले त राष्ट्रपति नै भनेको थियौँ, उहाँलाई भित्तीय राष्ट्रपति भनेर मैले उडाउनु पनि खोजेँ। हामीले चाहिँ इमान्दारपूर्ण ढङ्गले त्यसलाई राखेका थियौँ। त्यसैले त्यति बेला धेरैलाई आशंका के थियो भने यी माओवादीहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए भने त फेरि चाहिँ यो बहुदलीय व्यवस्था नै अन्त्य गरेर फेरि कम्युनिस्ट व्यवस्था ल्याउँछन् कि भन्ने धेरै मान्छेलाई डर थियो। त्यो कारणले गर्दाखेरि पनि अनेक ताना बाना बुनेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान दिएन। तैपनि हामीले निकै मेहनत गरेर, म प्रधानमन्त्री थिएँ 69 साल जेठ 2 गते जुन हामीले सहमति गऱ्यौँ, त्यति एउटा मिश्रित प्रकारको फ्रेन्च मोडलको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पनि तर संसदबाट निर्वाचित प्रधानमन्त्री पनि भएको, त्यस्तो एउटा मिश्रित प्रणालीमा हाम्रो सहमति भएकै हो। तर हाम्रो आफ्नै पार्टीभित्रको चाहिँ एउटा दुर्बुद्धि भन्छु म त, मन्दबुद्धि पनि भन्न सकिन्छ, उहाँहरूले एकैचोटि चाहिँ बडा जनवाद ल्याउँछु भनेर जुन चाहिँ एक थाली साथीहरू उताउलिएर चाहिँ लाग्नुभयो र जनजाति र मधेसी केही साथीहरूले त्यसो विरोध गर्नुभयो, त्यो भत्कियो, त्यसपछि त्यसलाई अगाडि बढाउन सकिएन। दोस्रो संविधान सभामा त अब काङ्ग्रेस र एमालेको 2/3 बहुमत भयो। म संवाद समितिको सभापति हुनुको नाताले मैले त्यति बेला निकै प्रयत्न चाहिँ गरेँ, तर अन्तत त्यहाँ पनि 71 साल कार्तिक 17 गते काङ्ग्रेस र एमालेको बिचमा अकस्मात जुन 9 बुँदे सहमति भयो, त्यो 9 बुँदे सहमतिमा एमाले त्यो मुद्दा छोडिदियो। त्यो भएपछि काङ्ग्रेस त फेरि संसदीय व्यवस्थालाई मात्रै लोकतन्त्र ठान्थ्यो, काङ्ग्रेसको लोकतन्त्र कस्तो बुझाइ प्रदीपजीले अन्यथा नमानिदिनु होला, उनीहरूले चाहिँ यो वेस्टमिन्स्टर प्रणाली जुन छ त्यसलाई मात्रै लोकतन्त्र भन्ने एउटा काङ्ग्रेसको चाहिँ एउटा बुझाइ छ। र हाम्रा चाहिँ जुन छिमेकी मित्रहरू छन् दक्षिणी एसियामा अङ्ग्रेजले चाहिँ राज गरेको हुनाले अङ्ग्रेजहरू त गए, तर अङ्ग्रेजहरूले चाहिँ त्यो जुन संसदीय प्रणाली अथवा वेस्टमिन्स्टर प्रणाली मात्र लोकतन्त्र हो भन्ने जुन दिमागमा हालेर गए दक्षिणी एसियाका हाम्रा मित्रहरूलाई, उहाँहरूलाई पनि यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीप्रतिको विश्वास भएन। त्यही कारणले गर्दा दोस्रो संविधान सभामा पनि त्यो सम्भव भएन। र प्रचण्डजीबारे मैले कुनै टिप्पणी गर्नु छैन, उहाँ पनि हतरपत्त चाहिँ अलि राम्रोसँग हामी त भन्दै थियौँ, अलिकति सहमति गरेर अरू विषयमा छोड्नै पर्यो भने पनि अलिकति चाहिँ लेनदेन गरेर छोडौँ न हामी भन्दै थियौँ, उहाँले सट्ठ चाहिँ माघ 5 गते छोडिदिनुभयो र त्यसपछि त्यो हाम्रो हातबाट गयो। र तैपनि हामीले त्यो नभइकन संविधान बनाउन भन्ने एउटा बाटो हुन्थ्यो, तर त्यसो गर्दा जोखिम के हुन्थ्यो भने संविधान नै फेरि नबन्नेतिर गयो भने उपयुक्त हुन्न भनेर मैले सधैँ एउटा चाहिँ संस्कृतको श्लोक चाहिँ उद्धरण गर्ने गर्छु, सर्वनाशे समुत्पन्ने अर्थ त्याजति पण्डिता, अर्थात् सबै थोक घुम्न थाल्यो भने बुद्धिमान मान्छेले आधा छोडेर आधा लिन्छ भने जस्तै, कमसेकम अहिले संविधान जारी गरौँ र यो विषयलाई चाहिँ हाम्रो चाहिँ भिन्नमत राखौँ र भोलि उपयुक्त बेलामा चाहिँ यसलाई उठाउँ भनेर त्यति बेला छोडिएको थियो। तर अहिले फेरि पनि बेला छ, म भन्छु प्रदीपजीसँग एकदम सहमत छु, कुनै पनि चिज चाहिँ फेरि पाक्नुपर्छ, बेला आउनुपर्छ। अब बिस्तारै जनतामा के छ खास युवा पङ्क्तिमा भने, अब हामीले राजनीति स्थायित्व हामी नेपालमा चाहन्छौँ, अरू देश जसरी विकसित भए पछिल्लो चरणमा भएका जे देशहरू मलेसिया कोरिया सिङ्गापुर यी उदाहरण त्यति प्रिय उदाहरण चाहिँ होइनन्, ती जसुकै भए पनि ती अलिकति तानाशाही प्रकृतिकै बाटोमा गएर नै त्यहाँ स्थायित्व आएको हो। हामीले त्यस्तै तानाशाही स्थायित्व त भनेका छैनौँ, हामीले त लोकतान्त्रिक स्थायित्व डेमोक्रेटिक स्टेबिलिटी भनेका छौँ। तैपनि एउटा उदाहरण चाहिँ फेरि के हो भने, एउटा कमसेकम 10-15 वर्ष राजनीतिक स्थायित्व नभएसम्म, राजनीतिक स्थायित्व भनेको नीतिगत स्थायित्वको मान्छेको मात्र स्थायित्व होइन, विकासको जुन एउटा नीति हुन्छ त्यसमा चाहिँ एउटा चाहिँ स्थायित्व भएन भने बाह्य लगानीमा पनि आउँदैन, किन उसलाई विश्वास हुँदैन, अहिले एउटा कानुन छ नियम छ भोलि फेरियो भनेदेखि आफ्नो लगानी डुब्छ भने विदेशी पनि आउँदैन, र हाम्रो जस्तो देशमा चाहिँ वैदेशिक लगानी र प्रविधि नल्याएसम्म चाहिँ फेरि हामीले तीव्र विकास चाहिँ हामीले गर्न सक्दैनौँ, क्रमीय विकास त हुन्छ तीव्र विकास गर्न सकिँदैन। त्यसैले त्यो राजनीतिक स्थायित्व भनेको नीतिगत स्थायित्व, लगानीको निम्ति नीतिगत स्थायित्व आवश्यक पर्ने हुन्छ र त्यसको निम्ति अब समय चाहिँ आएको छ भन्ने मलाई चाहिँ लाग्छ, किनकि हाम्रा युवाहरूमा जुन प्रकारको अहिले निराशा एक प्रकारको आक्रोश छ, राजनीति नेतृत्वपट्टि एक प्रकार विस्तृणा छ, तपाईँहरू हामी म प्रति पनि तपाईँहरूको चाहिँ हेर्छु सामाजिक सञ्जाल, थुप्रै साथीले गाली गरिरहनु भएको छ, तिमीले के गर्यौ
भनिरहनु भएको छ, त्यसको निम्ति तपाईँहरूको त्यो जायज छ, तपाईँ आक्रोश जायज छ, तर तपाईँले त परिवर्तन छिटो हुनुपर्छ भन्ने अर्थमा जुन तपाईँको आक्रोश हो त्यसको म सम्मान गर्न चाहन्छु। त्यसले अब हिजो नबुझ्ने साथीहरूले पनि अब बुझ्दै हुनुहुन्छ, नेपालमा राजनीति स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुनुपर्छ, त्यसपछि मात्रै नेपालमा चाहिँ एउटा तीव्र आर्थिक क्रान्तिको चाहिँ लहर ल्याउन सकिन्छ भन्ने कारणले गर्दा नै यो मुद्दालाई चाहिँ हामीले उठाएका हौँ। र यसमा चाहिँ अब धेरै चाहिँ तर्क नगरिकन म के भन्न चाहन्छु भने अलिक केही आशंकाहरू पनि छन् के, त्यसको पनि हामीले निवारण गर्न सक्नुपर्छ। एउटा आशंका के छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गइसकेपछि त्यहाँ तानाशाही आउन सक्छ भन्ने जुन कुरा हुन्छ त्यस्तो चाहिँ हुँदैन। त्यसै भएको हुनाले हामीले के भन्छौँ भनेदेखि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद यो हामीले प्याकेजमा उठाएका छौँ, यसमा पनि ध्यान पुगोस्। कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ अर्थात् कमसेकम 5 वर्ष उसले चाहिँ स्थायी सरकार चलाउन पाउँछ र उसले चाहिँ आफूले खोजेको आफूले चाहेको मान्छेबाट मन्त्रीमण्डल जसले अमेरिकाको राष्ट्रपतिले जसले बाहिरका विज्ञहरूलाई असल मान्छेहरूलाई लिएर मन्त्री बनाउँछ संसद सदस्य हुन पर्दैन, हामीले पनि त्यसरी नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ असल राम्रा मान्छेहरूलाई लिएर मन्त्रीहरू चाहिँ बनाउँछ र संसदले को काम चाहिँ खालि नीति नियम र व्यवस्थापकीय काम गर्ने मात्रै व्यवस्थापिकाको काम गर्ने मात्रै संसद हुन्छ। त्यसो भयो भने कार्यपालिका र व्यवस्थापिका बिचमा चाहिँ उसमा कार्यविभाजन चाहिँ हुन्छ र उनीहरूको जिम्मेवारी क्षेत्र फरक हुन्छ र एकले अर्कोलाई चाहिँ चेक एन्ड ब्यालेन्सको चाहिँ काम गर्छन्। हो यसो भइदियो भनेदेखि चाहिँ त्यो राष्ट्रपति निरङ्कुश हुन पाउँदैन। कथम कदाचित निरङ्कुश भएछ भने दुई तिहाईको बहुमतले उमाथि चाहिँ अङ्कुश चाहिँ लगाउन सकिन्छ, अर्थात् हामीले चाहिँ फेरि उसलाई एउटा छुट्टै प्रावधान चाहिँ राइट टु रिकल फिर्ता बोलाउने अधिकार पनि हामीले त्यहाँ राख्न सक्छौँ, आदि कारणले चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हाम्रो चाहिँ सोच छ। दोस्रो कुरा चाहिँ तर्क के आउँछ भने नेपाल जस्तो विविधता भएको मुलुकमा कतिपय साथीले राख्नुभयो यहाँ उत्पीडित जाति लिङ्ग समुदाय दलित आदिलाई चाहिँ प्रत्यक्ष निर्वाचित हुँदाखेरि चाहिँ एउटै जातिको मात्रै निर्वाचित हुने चाहिँ खतरा चाहिँ रहन्छ, त्यो सत्य हो। नेपालमा अहिलेसम्म भीमसेन थापादेखि अहिलेसम्म हामीले गन्दा कतिपय दामोदर पाण्डे पनि भन्छन् गन्दा नेपालमा अहिले 38 जना प्रधानमन्त्री भए, म 35 प्रधानमन्त्रीमा भएको थिएँ, त्यसरी हेर्दा 38 प्रधानमन्त्रीमध्ये अहिलेसम्म 36 जना बाहुन र छेत्री भएका रहेछन्। एकजना चाहिँ हाम्रा आदरणीय गिरिजीका चाहिँ काका एकजना गिरी हुनुभएको छ र एकजना चाहिँ नेवार हुनुभएको छ, नत्र अरू समुदायबाट महिलाबाट दलितबाट नेपालमा अहिलेसम्म कोही पनि प्रधानमन्त्री भएको चाहिँ छैन। यो हिसाबले गर्दा प्रत्यक्ष राष्ट्रपति हुँदाखेरि त फेरि उनी समुदायका हुन्छन् कि भन्ने जुन एउटा खतरा चाहिँ छ, त्यसमा के भन्न सकिन्छ भने म चाहिँ अब अहिले नेपाली समाज फेरिसके जनता धेरै सचेत भइसके एउटै जातिको चाहिँ नेपालमा बाहुल्य छैन। खसारे जुन समुदाय हो उसको जनसङ्ख्या भनेको त एक तिहाई हो, 52 क्षेत्री जोड्दाखेरि र चाहिँ गिरी सन्यासी लगायत दशनामीलाई हामीले आर्य खस भनेका छौँ त्यो सबै जोड्दा नेपालको जम्मा 33% मात्रै हुन्छ र बाँकी 33-35% हाम्रो जनजाति छ र 29-30% चाहिँ मधेसी थारू छ। त्यसै भएको हुनाले अब जुन जातीय एउटा जागरण आइसकेको छ त्यो अवस्थामा एउटै जातिको मान्छे मात्रै राष्ट्रपति हुने सम्भावना चाहिँ हुँदैन, त्यसैले एउटा जातिको मात्रै राष्ट्रपति हुने अरू नहुने हुन्छ कि भन्ने आशंका अब चाहिँ हिजो थियो सही हो तर अब चाहिँ त्यो आशंका जायज छैन। बरु के हुन्छ भने त्यो राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन सबै समुदायले चाहिँ त्यसमा भाग लिन्छन्, त्यसले गर्दा हाम्रो राष्ट्रिय एकता चाहिँ बलियो हुन्छ किन हिमाल पहाड तराई मधेसका सबैले चाहिँ चुन्छन् त्यो राष्ट्रपतिलाई र त्यसप्रति चाहिँ सबैको चाहिँ एउटा राष्ट्रिय एकताको प्रतीक हुन्छ। डाक्टर लोहनीजी गइसक्नुभयो, राजा भएपछि सबैको चाहिँ साझा हुन्थ्यो कि भन्ने कुरा गर्नुभयो, यो जुन प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो त्यो सबैको साझा हुन्छ किन त्यो त जनताले आफै चुन्या हुन्छन्, राजाले त जनताले चुन्न पाउँदैन तर राष्ट्रपतिले त आफै चुन्न पाइन्छ। त्यस अर्थमा चाहिँ जनताले हिमाल पहाड तराई मधेसका सबै जनताले चुनेको राष्ट्रपति नै सच्चा रूपमा चाहिँ नेपालको चाहिँ एकताको चाहिँ प्रतीक हुन्छ, त्यस अर्थमा पनि राष्ट्रिय एकता बलियो हुन्छ। दोस्रो तर्क चाहिँ यो र तेस्रो तर्क भनेको नि नेपालको भूराजनीति हामीले बिर्सनु हुँदैन, जुन भारत र चिनको बिचमा हामी छौँ र दुईवटा छिमेकीहरूको जसरी द्वन्द्व बढ्दैछ दोक्लामा अहिले हामीले देख्यौँ, त्यसैले चाहिँ नेपालमा चाहिँ एउटा बलियो सरकार भएन भने नेपालको राष्ट्रिय एकतामा पनि आँच आउन सक्छ र हाम्रा छिमेकीहरूले पनि हामीलाई चाहिँ हेप्ने स्थिति चाहिँ आउँछ, आर्थिक रूपमा पछाडि हामी पर्छौँ आन्तरिक राष्ट्रिय एकता कमजोर हुन्छ त्यसको सँगसँगै हाम्रा छिमेकीहरूले पनि हामीलाई हेप्छन् र राष्ट्रिय एकता चाहिँ एउटा खण्डित हुने कमजोर हुने खतरा चाहिँ हुन्छ। त्यस अर्थमा बाह्य कारणले गर्दाखेरि पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यसैले चाहिँ आदरणीय मित्रहरू म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विषयलाई चाहिँ तपाईँ हामी सबैले अत्यन्त गम्भीरतापूर्वक हामीले लियौँ, अब
विभिन्न पार्टीभित्रका साथीहरूले आज जसरी कुराकानी राखिरहनु भएको छ, यो त एउटा सुरुवात हो। अब हामी सबैले म आग्रह गर्न चाहन्छु, जो संसदमा भएका पार्टीहरू छन्, अब जो हामी संसदभित्र हुनेहरूले त्यहाँबाट आवाज उठाउँ, संसद बाहिर हुनेहरूले सडकबाट आवाज उठाउँ, पत्रकारले पत्रिकाको माध्यमबाट उठाउँ, हाम्रा जुन संविधानविद कानुनविद साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अदालत र अन्य तर्कहरू गरेर अन्यत्रबाट उठाउनुहोस्, र हामी सबैले हाम्रा युवाहरू जो देश विदेशमा अहिले हुनुहुन्छ रोजगारी र को खोजीमा चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि जो देशको चाहिँ तीव्र आर्थिक विकास छिटो चाहिएको छ, उहाँले आफ्नो ठाउँबाट चाहिँ यो विषय उठायो भने मलाई केही विश्वास छ भने यो अब अहिले यो संसदबाट त गाह्रो छ, ठिकै हो, म पनि त्यति आशा गर्दिनँ, किनकि यहाँ जुन पुराना नेताहरू छन् प्रदेशजीले भने पनि उहाँको आफ्नै पार्टीले त्यहाँ मान्दैन, योगेश भट्टराईजीले भने पनि उहाँहरूको आफ्नै पार्टीका नेताहरूले त्यहाँभित्र मान्दैनन्, र हाम्रा हाम्रो शक्ति बस्नेतजीले भने पनि सायद उहाँकै नेताजीले त्यहाँ अहिले तत्काल नमान्न सक्नुहुन्छ, त्यसले अहिले त भन्न सकिँदैन, तर जुन अहिले मङ्सिरमा अब चुनाव हुँदैछ त्यो चुनावमा यो मुद्दालाई सबै पार्टीहरूले यो एउटै आवाज हामी उठाएर गयौँ भने चाहिँ अर्को जुन संसद बन्छ त्यो संसदमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको पक्षमा दुई तिहाई बहुमत आउने सम्भावना रहन्छ, र त्यसले संविधान संशोधन गरेर यसलाई कार्यकारी रूप दिन चाहिँ सकिन्छ, त्यो मरै म पुरै सम्भावना म देख्छु। त्यसैले साथीहरू यो ढङ्गले हामी अगाडि बढ्यौँ, र म अब अन्त्यमा के आग्रह गर्न चाहन्छु भने यसमा कुनै आग्रह पूर्वाग्रह नराखौँ, यो कुनै एउटा वैचारिक आइडियोलोजिकल यो प्रश्न होइन, किनकि युरोप बेलायतमा प्रधानमन्त्री प्रणाली छ, अमेरिकामा राष्ट्रपति प्रणाली छ, फ्रान्समा राष्ट्र मिश्रित खालको प्रणाली छ, यी दुइटै चाहिँ पुँजीवादी देश हुन् नि, र रुसमा चाहिँ अहिले पुँजीवादी प्रणाली ल्याएछन् उनी त्यहाँ राष्ट्रपति छन्, चिनमा आफूलाई कम्युनिस्ट भन्छन् त्यहाँ पनि राष्ट्रपति प्रणाली छन्, त्यसले प्रधानमन्त्रीको राष्ट्रपति भन्ने यो वैचारिक भेद चाहिँ होइन, आफ्नो देशको आवश्यकता अनुसार गर्ने हो। हाम्रो देशको अहिलेको आवश्यकता भनेको विकास र समृद्धि नै हो, एउटा नयाँ ढङ्गको चाहिँ आर्थिक क्रान्ति हो, नयाँ ढङ्गको आर्थिक क्रान्तिको निम्ति हामीलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिन्छ, त्यसले यो दिशामा तपाईँ हामी सबै एक भएर लागौँ, खास गरी तपाईँ युवा पुस्ता लाग्नुहोस्, हामी त्यसमा तपाईँलाई साथ दिन तयार छौँ। जुन साथीले अहिले प्रश्न गर्नुभएको छ, प्रदीपजी जुन सेल्फ इम्पोज आइसोलेसनमा बस्नुभयो त्यसै तँ पनि बस्छस् कि बाबु र भन्ने कुरा गर्नुभयो, मैले त्यति बेला मुन्टो हल्लाएको थिएँ, म चाहिँ जिउँदो छुन्जेल, मेरो हात खुट्टा चलुन्जेल, मेरो मुख चलुन्जेल म कहिले पनि निष्क्रिय हुनेवाला छैन, यो विषयमा म निरन्तर लाग्छु, र मलाई विश्वास छ प्रदीपजी मेरै जीवनकालमा राष्ट्रपति प्रणाली नेपालमा आउँछ र त्यसले नेपालमा समृद्धि ल्याउँछ।